सम्म। अब यो इन्डिसेसमा हामीले पहिला म एउटा सन लेखिरहेको छु 3x to the power 4, 3x to the power 4। यो 3 लाई हामीले कोएफिसिएन्ट यो x लाई हामीले बेस भन्ने गर्छौं, बेस। यो 4 लाई हामीले पावर इन्डेक्स और यसलाई एक्सपोनेन्ट पनि भन्न मिल्छ, एक्सपोनेन्ट। यानी कि 3x to the power 4 मा 3 लाई हामीले कोएफिसिएन्ट, x लाई हामीले बेस, 4 लाई पावर, इन्डेक्स र एक्सपोनेन्ट भन्न मिल्छ। अब अर्को म तपाईलाई लेखिरहेको छु, यो 3 इज इक्वल कोएफिसिएन्ट, यो x इज इक्वल टु बेस र यो 4 इज इक्वल टु पावर, इन्डेक्स र एक्सपोनेन्ट पनि भन्न सक्छौं। यो x को जुन कोएफिसिएन्ट 3 छ त्यही भएर हामीले कोएफिसिएन्ट भन्यो। अर्को म तपाईलाई लेखिरहेको छु x to the power p by q। यो p इक्वल हामीले के भन्ने, p भनेपछि पावर और इन्डेक्स और एक्सपोनेन्ट। यानी कि इन्डिसेसलाई हामीले नेपालीमा घाताङ्क भन्छौं। यो q इक्वल हामीले रुट भन्छौं, रुट। म आफै यसको ल मा बताउँछु, इन्डिसेसकै ल मा। अब अर्को आयो हाम्रो ल अफ इन्डिसेस। यो p इक्वल पावर, इन्डेक्स, एक्सपोनेन्ट। यो q इक्वल जुन p डिभाइड बाइ q छ डिनोमिनेटर, यसलाई हामीले रुट भन्ने गर्छौं। ल अफ इन्डिसेस, लज अफ इन्डिसेस मा लज LAWS, लज अफ इन्डिसेस। यो लज अफ इन्डिसेस भनेपछि हामीलाई पहिला यसको बेसिक कन्सेप्ट यानी कि इन्ट्रोडक्सन मा हामीले ल अफ इन्डिसेस को बारेमा पहिला जानौं। इन्डिसेस को ल के हो, घाताङ्क को नियम के हो। त ल अफ इन्डिसेस मा पहिलो हाम्रो आउँछ, पहिला मल्टिप्लाई मा बेस सेम भयो भने पावरलाई एड गर्नुपर्छ। मल्टिप्लाई मा जस्तै कि x to the power a into x to the power p। यो a लाई पावर बन्यो, p लाई पनि पावर बन्यो। यो x र x बेस हो र मल्टिप्लाई मा बेस सेम भयो भने सेम बेस र पावरलाई हामीले एड गर्न मिल्छ, a प्लस p और p प्लस a। अब यो एड हुँदैन, यो अनलाइक टर्म हो। त्यस्तै अर्को एक्जाम्पल मैले मल्टिप्लाईमै बेस सेम भयो भने जुन पावर हामीले एड गर्छौं त्यसको अर्को एक्जाम्पल म लेखे x प्लस y टु द पावर 3 मल्टिप्लाई x प्लस y टु द पावर 8। मल्टिप्लाई में यो x प्लस y बेस हो, यो बेस को पावर 3 हो, x प्लस y बेस हो, यो पावर 8 हो। यो मल्टिप्लाई में बेस सेम भयो भने सेम बेस हामी लेख्छौं x प्लस y र यसको पावरलाई एड गर्छौं 3 प्लस 8 x प्लस y टु द पावर 11। अर्को एक्जाम्पल मल्टिप्लाई में बेस सेम भयो भने p प्लस 1 बाई q होल टू द पावर -3 इन्टू p प्लस 1 बाई q होल टू द पावर 8। यहाँ पनि हाम्रो दुईटै बेस सेम छ, रिलेसन मल्टिप्लाई छ। मल्टिप्लाई भनेपछि गुणा, मल्टिप्लाई मा बेस सेम भयो भने सेम बेस हामी लेख्छौं p1 बाई q र यसको पावरलाई एड गर्छौं -3 प्लस 8 p प्लस 1 बाई q पावर -3 प्लस 8 मीन्स प्लस 5 भयो। यो भयो हाम्रो मल्टिप्लाई मा बेस सेम भयो भने पावरलाई एड गर्दा। अब आयो कन्डिसन हाम्रो डिभाइड मा। डिभाइड मा बेस सेम भयो भने
इन्डिसेसको सेकेन्ड ल, दोस्रो ल म लेखिरहेको छु। डिभाइडमा बेस सेम भयो भने पावर सबट्रेक्ट गर्न मिल्छ। जस्तै एक्स टु दी पावर 3 बाई एक्स टु दी पावर 2। यो एक्स टु दी पावर एक्स बेस हो, 3 पावर हो, एक्स बेस हो, 2 पावर हो। अनि यो डिभाइड फर्म हो। यो जुन लाइन लेखेको छु लाइन, यो डिभाइड लाइन हो। अनि डिभाइडमा बेस सेम भयो भने सेम बेस एक्स र यसको पावरलाई सबट्रेक्ट गर्छौँ। 3 माइनस 2 एक्स टु दी पावर 3 माइनस 2 भनेपछि 1, एक्स को पावर 1 भनेपछि एक्स नै हुन्छ। अर्को हाम्रो डिभाइडमै छ, म इक्जाम्पल बताइरहेको छु। a प्लस 1 बाई बी को पावर 3, a प्लस 1 बाई बी पावर माइनस 2। अब यहाँ डिभाइडमा बेस सेम भयो भने सेम बेस लेख्ने, पावर सबट्रेक्ट गर्ने। थ्री प्लस 2 5 हुन गयो। अर्को हाम्रो इक्जाम्पल हुन जान्छ p प्लस 1 बाई क्यू पावर p, p प्लस 1 बाई क्यू पावर माइनस क्यू। डिभाइडमा बेस सेम भयो, सेम बेस लेख्छौँ, पावर सबट्रेक्ट गर्छौँ। यो माइनस छ भने माथि गएर प्लस भयो। अर्को एक्स टु दी पावर p प्लस क्यू प्लस आर, एक्स टु दी पावर p माइनस क्यू। यहाँ पनि डिभाइडमा बेस सेम भयो, सेम बेस लेख्छौँ अनि पावरलाई सबट्रेक्ट गर्छौँ। पावरलाई सबट्रेक्ट मिन्स p प्लस क्यू प्लस आर। यो नोमिनेटरमा गयो भने माइनस p, माइनस क्यू नोमिनेटरमा गयो भने प्लस क्यू। p क्यान्सिल, एक्स टु दी पावर क्यू प्लस क्यू 2q प्लस आर। यो भयो डिभाइडमा बेस सेम भयो भने पावरलाई सबट्रेक्ट गरिन्छ। डिनोमिनेटरमा पावर नेगेटिभ छ भने त्यो नोमिनेटरमा जाँदाखेरि पोजिटिभ भइहाल्छ। अर्को हाम्रो इक्जाम्पल एक्स टु दी पावर a यसरी डिभाइड गरेर एक्स टु दी पावर b दिदियो। यहाँ पनि बेस सेम छ, दुईटै बेसमा हाम्रो यो डिभाइडको कन्डिसन युज हुन्छ, ल अफ इन्डिसेसको डिभाइडवाला रुल युज हुन्छ। डिभाइडमा बेस सेम भयो भने सेम बेस एक्स लेख्ने, पावरलाई सबट्रेक्ट गर्ने। यो भयो डिभाइड। अर्को आउँछ हाम्रो पावरको रुल, 3 नम्बर। जस्तै a स्क्वायर बाई b स्क्वायर भयो, होल टु दी पावर 3 भयो। त पावर र पावरलाई हामीले मल्टिप्लाई गर्ने हो। 3 टु जा 6, b पावर 3 टु जा 6। दुईटैको पावर हाम्रो सेम भयो भने a बाई b पावर 6 लेख्न मिल्छ। a बाई b, a स्क्वायर बाई b पावर 3 भयो भने यहाँ पावर र पावरलाई मल्टिप्लाई गर्छौँ। a टु दी पावर 6 यहाँ भयो bq, किनभने यहाँ पावर 1 छ, त्यही भएर 1 इन्टु 3 3 भयो। अर्को इक्जाम्पल हामीले यो पावर एन्ड पावर मल्टिप्लाईमै, सपोज a टु दी पावर x, b टु दी पावर x। यहाँ पावर त सेम भयो, हामीले a बाई b होल टु दी पावर x लेख्न मिल्छ। त्यसै गरेर पावर सेम भयो भने
ए प्लस 1/b पावर p b प्लस 1/a पावर p। अब दुईटैको पावर हाम्रो सेम भयो, त दुईटैको पावर सेम भयो भने हामीले के गर्न मिल्छ, a प्लस 1/b b प्लस 1/a होल टु दी पावर p, एउटै पावर p ले डिनोट गर्न मिल्छ। अब हाम्रो यसमै आउँछ फोर्थमै, अब रुट्ससँग रिलेटेड 3, 6 p, a प्लस b पावर p p 1/p 1/p यो x टु दी पावर। अब हेर्ने यहाँ सर्ट्स को डिग्री भनेपछि त हाम्रो 2 छ, त रुल यसमा हामीले के गर्नुपर्छ, यो 3 को 3 लेख्छौं, यो रुटलाई रिमुभ गर्यो भने हटायो भने 1 अनि यहाँ डिग्री 2 छ भने 2 लेखिदिन्छौं। त्यस्तै यसको पनि सिम्प्लिफाई फर्म p यो रुटलाई रिमुभ गर्यो भने हटायो भने 1, यहाँ डिग्री 6 छ भने 6 हाल्छौं। त्यस्तै यहाँ p को पावर 1 छ, यो रुट हटायो भने हामीले रुट हटायो भने 1 अनि यहाँ जे पावर छ त्यही लेख्छौं भने p टु दी पावर 1/a प्लस b। यसबाट के प्रुभ भइरहेछ, यो जुन डिग्री छ इन्टरनल जुन बेस छ यसको पावरमा आएर डिभाइड गरिरहेछ। अब यसलाई x टु दी पावर, यसको पावर केही छैन भने 1 छ अनि यसमा डिभाइड गर्यो 1/p, x डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्यो भने p, यानी कि पावर पनि इन्भर्स भइरहेछ। 1/p भनेपछि p भइहाल्यो। अब हाम्रो अर्को रुल यसमा इन्डिसेसमै यो हाम्रो एक्सपोनेन्शियल इक्वेसनमा पनि यो युज हुन्छ। x टु दी पावर x इज इक्वल टु, अब आयो हाम्रो 27, त x टु दी पावर x 27 लाई 3 को क्यू गर्छौं। लेफ्ट ह्यान्ड साइड को बेस र पावर सेम छ, राइट ह्यान्ड साइड को पनि बेस र पावर सेम छ, त यो केसमा हामीले x को भ्यालु 3 लेख्न मिल्छ। तर यसैमा कतिले भनिदिन्छ सर x टु दी पावर x इज इक्वल टु 8 भयो भने यसमा तपाईले x टु दी पावर x 8 लाई 2 को क्यू भयो भने अब यो केसमा x को भ्यालु कति, त लेफ्ट ह्यान्ड साइड को बेस र पावर सेम छ, राइट ह्यान्ड साइड को बेस र पावर सेम छैन, त्यही भएर x टु दी पावर x इज नट इक्वल टु 2 टु दी पावर 3। लेफ्ट र राइट को बेस सेम, पावर बेस र पावर दुईटै हाम्रो सेम हुनुपर्छ। अर्को पावर अब नेगेटिभ भयो भने हामीले के गर्ने, जस्तै 2 टु दी पावर -1 भयो, त यो नेगेटिभलाई यो माइनसलाई रिमुभ गर्यो भने 1 अनि यो सेम लेख्ने 2 टु दी पावर 2 टु दी पावर 1 मिन्स 2 भयो। 3 टु दी पावर -2 भयो भने हामीले कसरी यसलाई सल्भ गर्छौं, यो पावर नेगेटिभलाई पोजिटिभ गर्नको लागि 1 3 टु दी पावर 2। त्यस्तै a प्लस b टु दी पावर -2 आयो भने यो पावर नेगेटिभलाई पोजिटिभ गर्नको लागि हामीले के गरिदिनु पर्यो, 1/a प्लस b को पावर 2, यो पावर नेगेटिभलाई पोजिटिभ गरिदियो। त्यस्तै p प्लस q होल टु दी पावर -3 भयो भने यो नेगेटिभलाई पोजिटिभ, यो नेगेटिभलाई 1 लेख्यो भने यो माइनस यहाँ छ भने मैले यहाँ 1 लेखिदिए, यसलाई डिनोमिनेटरमा ल्याएर लेखिदिन्छु भनेपछि यो पोजिटिभ भइहाल्छ। अब अर्को लमै हो, यसलाई तपाईले इन्डिसेसकै लमा हो। अर्को ल भनेपछि हामीले के हेर्नु पर्यो, सपोज a और b बाई a पावर -2 भयो भने b बाई a पावर -2 भयो भने हामीले के गर्नुपर्छ होला, यो बनाएको अर्थ कि b टु दी पावर -2, यो बनाएको अर्थ कि a टु दी पावर -2। अब हाम्रो यो पावर नेगेटिभलाई पोजिटिभ गर्नको लागि 1/b² अनि यो नेगेटिभलाई पोजिटिभ गर्नको लागि
1 बाई ए स्क्वायर। अब हामीले के गर्न मिल्छ 1 बाई बी स्क्वायर अनि यो डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्यो भने ए स्क्वायर बाई 1, सो ए स्क्वायर बाई बी स्क्वायर। अब यो डिभाइडमा त छ तर बेस सेम छैन। डिभाइडमा बेस सेम हुन्थ्यो भने सेम बेस लेखेर पावर सबट्रेक्ट गर्थ्यो, मल्टिप्लाईमा हुन्थ्यो भने मल्टिप्लाईको रुल युज गर्थ्यो। अब यहाँ दुईटैको डिग्री सेम छ भने ए बाई बी को पावर 2 लेखेर फाइनल भइहाल्यो। अब यो सबै स्टेप नगरेर हामीले डाइरेक्ट यसलाई गर्न मिल्छ। बी बाई ए होल टू द पावर -2 छ भने यसलाई डाइरेक्ट ए बाई बी लेख्नु होला, जुन पावर नेगेटिभ छ त्यो पोजिटिभ भयो। म अर्को इक्जाम्पल लेखिरहेको छु, पी बाई क्यू होल टू द पावर -3 छ। यानी कि के भएछ यसमा इन्भर्स भएछ, डिनोमिनेटर नोमिनेटरको पोजिसनमा गएछ, नोमिनेटर डिनोमिनेटरको पोजिसनमा आएछ। त पी बाई क्यूलाई म क्यू बाई पी लेखिदियो भने यो पावरको साइन चेन्ज भइहाल्छ। माइनस छ भने प्लस भइहाल्छ, सपोज प्लस छ भने यहाँ माइनस भइहाल्छ। त कहिले पनि हामीले पावर माइनसमा एन्सर निकाल्दैनौँ। म अर्को फेरि इक्जाम्पल एउटा लिइरहेको छु, हेर्नु होला त्यसको के बेनिफिट छ। जस्तै 2 बाई 3 टू द पावर हाम्रो 7 छ, मल्टिप्लाई 3 बाई 2 टू द पावर 6 भयो। अब मल्टिप्लाई त छ तर बेस सेम छैन। मल्टिप्लाईमा बेस सेम हुन्थ्यो भने सेम बेस लेखेर हामीले पावरलाई एड गर्न मिल्थ्यो, तर यहाँ त्यस्तो सिचुएसन छैन। हामीले या त 2 बाई 3 लाई 3 बाई 2 गर्नु पर्यो या 3 बाई 2 लाई 2 बाई 3 बनाउनु पर्यो। त 2 बाई 3 टू द पावर 7 इन्टु 3 बाई 2 लाई 2 बाई 3 पावर 6। मल्टिप्लाईमा अब बेस सेम भयो। त अघि त मैले भने 3 बाई 2 लाई 2 बाई 3 गर्यो भने के गर्नु पर्यो, पावरको साइन चेन्ज गरिदिनु पर्यो। यो प्लस छ भने अब माइनस भयो। मल्टिप्लाईमा बेस सेम भयो भने सेम बेस पावरलाई एड गर्नु पर्यो। 2 बाई 3 7 माइनस 6 1 हुन्छ, यतिकै लेख्न मिल्छ। अर्को इक्जाम्पल, अब तपाईलाई म एउटा प्रुफ गरिदिरहेको छु। प्रुफ दैट x टू द पावर 0 इज इक्वल टू 1। तपाईले के बुझ्नु पर्यो, यो x इज नट इक्वल टू 0। x कहिले पनि 0 हुन सक्दैन, अरु नम्बर हुन सक्छ तर 0 x इज नट इक्वल टू 0। x कहिले पनि यो x इज इक्वल टू 0 हो, x 0 भनेको हो। अनि यसैले मैले काटिदियो भने यो के सो गर्यो, x इज नट इक्वल टू 0। x कहिले पनि 0 हुँदैन, त 0 पावर 0 भइहाल्छ। यो इनडिटर्मिनेन्ट फर्म हुन्छ, यो तपाईलाई अहिले काम लाग्दैन। x इज नट इक्वल टू 0, वेयर x इज नट इक्वल टू 0, लेफ्ट हैंड साइड x टू द पावर 0। अब मैले के गरे, x टू द पावर यो 0 लाई मैले 2 माइनस 2 गर्न सक्छु, 3 माइनस 3 गर्न सक्छु, 4 माइनस 4 गर्न सक्छु। यो 0 भनेपछि 4 माइनस 4 5 माइनस 5 a माइनस a p माइनस p गर्न मिल्छ। त मैले 0 को पोजिसनमा के गरे, 3 माइनस 3 नै गरिदिए। अब यो x टू द पावर 3 पनि हो र यो x टू द पावर -3 पनि हो। x टू द पावर 3, अब यो पावर नेगेटिभलाई पोजिटिभ गर्नको लागि 1 बाई x टू द पावर 3। यो x टू द पावर 3 x टू द पावर 3 क्यान्सल भयो, 1 RHS प्रुभड। यहाँ तपाईले म एकपल्ट फेरि रिपिट गरिदिरहेको छु, प्रुभ दैट x टू द पावर 0 इज इक्वल टू 1 भनेपछि यहाँ x इज नट इक्वल टू 0, x यहाँ 0 छैन। त x टू द पावर 0 इज इक्वल टू, मैले x बेस लेखेकै छु, यो पावर 0 भनेपछि 3 माइनस 3 लेखे, कन्स्टेन्ट भ्यालु माइनस कन्स्टेन्ट भ्यालु लेखे, भ्यारिएबल पनि लेख्न सक्नुहुन्छ, p माइनस p लेख्न मिल्छ। अनि यो x टू द पावर 3 पनि हो, x टू द पावर -3 पनि हो। यो x टू द पावर 3 लेखे, यो पावर नेगेटिभ जुन x टू द पावर -3 छ यसले 1 बाई x टू द पावर 3, x टू द पावर 3 x टू द पावर 3 क्यान्सल भयो, यहाँ 1 भयो। यो हाम्रो प्रुफ
x को पावर 0 भयो या 2 को पावर 0 भयो, यानी कि कुनै पनि नम्बर को पावर 0 भयो भने 1 एक्सेप्सनल 0, 0 छोडेर कुनै पनि नम्बर को पावर 0 भयो भने त्यहाँ 1 हुन्छ। अब अर्को म लागिरहेको छु तपाईलाई यतातिर 1 प्लस m टू दी पावर 0, यसको सल्युसन गर्नु पर्यो भने 1 को 1 लेख्नु होला, m टू दी पावर 0 भनेपछि 1 1 प्लस 1 2 भयो। यसैलाई तपाईले ब्रैकेट क्लोज गरिदिन्थ्यो, त्यो टोटल यो अब बेस भयो 1 प्लस m बेस भयो। यो पुरै बेस को पावर 0 हो भने यसलाई हामीले डाइरेक्ट 1 लेख्न मिल्छ। अर्को 1 टू दी पावर यदि 100 लेख्यो भने हाम्रो भ्यालु कति हुन जान्छ? 1 टू दी पावर 100 भनेपछि 1 into 1 into 100 टाइम्स गर्नुस्, रिजल्ट 1 हुन्छ। यानी कि 1 को पावर जे भए पनि हाम्रो रिजल्ट 1 नै हुन्छ। अब म लेख्दिए 1 टू दी पावर a प्लस b प्लस 5 टू दी पावर m। तो यहाँ 1 को पावर a प्लस b छ, तो 1 को पावर a प्लस b मीन्स यो 1 भयो। अब 5 टू दी पावर 0 भनेपछि 1 भयो, यो 1 प्लस 1 2 भयो। अब अर्को यो ल भनेपछि इन्डिसेस को ल यदि तपाईले राम्ररी बुझ्नुभयो भने तपाईले यो टपिकमा धेरै कम प्रब्लम पुग्छ। अब अर्को म तपाईले एक्जाम्पल मै लिइरहेको छु, x टू दी पावर a माइनस b भयो भने यसलाई स्टेप बाइ स्टेप सो गर्नु पर्दैन। यो भनेको अर्थ कि x टू दी पावर a हो अनि x टू दी पावर माइनस b हो। यो x बेस हो र यो बेस को पावर a हो र यही बेस को पावर माइनस b पनि हो। प्लस c हुन्थ्यो भने c पनि लेख्न मिल्थ्यो, x टू दी पावर a। अब यो पावर नेगेटिभ छ, यसलाई पोजिटिभ बनाउनको लागि 1 बाई x टू दी पावर b गरिदिन्छौँ। अब यो भयो x टू दी पावर a बाई x टू दी पावर b। अब यो राइट छ कि रङ छ? डिभाइडमा बेस सेम भयो भने सेम बेस लेख्छौँ, पावर सबट्र्याक्ट गर्छौँ a माइनस b। अब हेरौँ त यति धेरै प्रोसेस हामीले नहेराएर डाइरेक्ट यति लेख्न मिल्थ्यो, यो नसो गरे पनि। भनेको अर्थ कि यस्तो केसमा तपाईले के गर्नु होला, x को पावर a लेख्नु होला, अर्को x को पावर माइनस b भयो, यसलाई डिनोमिनेटरमा ल्याएर राखिदिनु होला, यो प्लस भइहाल्छ। अर्को म्याक्सिममले स्टुडेन्टले सल्भ के गर्छ हेर्नु होला। म जस्तै 3 टू दी पावर x प्लस 1 प्लस 3 टू दी पावर x, 3 टू दी पावर x इन्टु 8 भयो। अब यस्तो केसमा के गर्छ, यो भनेपछि त प्लस छ, त यो 3 बेस हो, ix प्लस 1 पावर हो, त 3 पावर x 3 पावर 1 प्लस 3 पावर x, डिनोमिनेटरमा 3 पावर x इन्टु 8। अब नोमिनेटरमा हाम्रो कमन 3 टू दी पावर x कमन भयो, रिमेनिङ 3 टू दी पावर 1 प्लस 1, डिनोमिनेटरमा 3 टू दी पावर x इन्टु 8। यसलाई क्यान्सिल नगरिदिनु होला। यहाँ इन्डिसेस को ल युज गर्यो भने डिभाइडमा बेस सेम भयो भने सेम बेस लेखेर हामीले सबट्र्याक्ट गर्न मिल्छ। या त तपाईले नोमिनेटर र डिनोमिनेटर सेम छ भने यसलाई छोडिदिनुस्, 3 टू दी पावर 1 मीन्स 3 प्लस 1 बाई 8। अब 3 प्लस 1 4, 4 बाई 8, 4 1 जा 4 2 जा 1 बाई 2 भयो हाम्रो एन्सर। यसलाई तर क्यान्सिल यसरी नगरिदिनु होला, यो इन्डिसेस को लमा मिस्टेक भनेर बुझिन्छ, त्यो रङ हो भने। अर्को भनेपछि x टू दी पावर a माइनस b मा अघि म तपाईलाई डाइरेक्ट बताएँ। अब यसैमा हामीलाई मल्टिप्लाई x टू दी पावर b माइनस a दियो भनेपछि हामीले कसरी सल्भ गर्छौं? मल्टिप्लाईमा बेस सेम छ भने सेम बेस लेख्छौं, यसको पावरलाई एड गर्छौं, a माइनस b प्लस b माइनस a क्यान्सिल भयो, b एन्ड b क्यान्सिल भयो, x टू दी पावर 0 अनि x टू दी पावर 0 भनेपछि के 1 भइहाल्यो।
अर्को भनेपछि हामीले 2 जस्तै म 2 प्लस m टु द पावर 0 लेख्यो भने यस्तो केसमा कति लेख्न मिल्छ त 2 मा 2 लेखे अनि m टु द पावर 0 भनेपछि 1 भयो त 2 प्लस 1 भनेपछि 3 हुन्छ। अब पालो भएको छ एउटा व्यापारिक विश्रामको र विश्रामपछि म पुनः आउने नै छु। तबसम्म तपाईं टिभी बिर्गज र रेडियो सुन्दै गर्नुस्। नमस्कार दिपा दिदी, स्वागत छ। ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ। तपाईहरुकै आशीर्वादले नि। ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि। कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो। म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजहंस सोयाबिन तेल नै प्रयोग गर्छु नि। वाह मुन्द्रु, गजबको कुरा गर्यौ। खानाको संस्कार भनेकै राजहंस सोयाबिन तेल त हो नि। वर्षौंदेखि हरेक घरको उही छ संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजहंस सोयाबिन तेल। राजहंस सोयाबिन तेल, उही स्वाद, उही संस्कार, वर्षौंदेखि। विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। सुनले बानी 2000 किलो सोना दे रहल बा अपन बेटा के। 2000 किलो सोना? काश वो हमर बेटी से शादी करी। अरे चोरी के त ना हा? आई देखा 2000 किलो सोना। सोना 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 अपने भी घर ले आई सोना। मैसी फर्गुसन रेंज के ट्रैक्टर सब जेकर मैसी हाइड्रोलिक काम करे दिमाग से और ड्यूल टेक इंजन डीजल बचाए बोझा उठाए शान से, तभी तक फसल लहराए बिल्कुल सोना जैसन। मैसी के 2-for-1 DI। ये सिर्फ ट्रैक्टर ही ना, सोना है। It's a Reliance Television Network and you are watching TV Birgaj. पुनः विद्यार्थीहरूलाई यो म्याथ्स क्लासमा स्वागत गर्दछु। अब म क्वेशन लिएको छु इन्डेक्सेससँग रिलेटेड। फर्स्ट क्वेशन छ हाम्रो, what index of 5m makes the value equal to 1 to the power a plus b। 1 मार्क्स को प्रब्लम हो। मतलब अघि नै भने थिए कि यो इन्डिसेसबाट तपाईलाई भेरी सर्ट र लङ मा ग्रुप ए मा त भेरी सर्ट क्वेशन भयो, ग्रुप बी मा सर्ट क्वेशन भयो र ग्रुप सी र डी मा कहिलेकाहीँ लङ क्वेशनमा दिन्छ, भेरी लङ या कहिलेकाहीँ लङ क्वेशनमा दिन्छ। अब अर्को मलाई यसलाई सल्युसन गर्दा यानी कि ग्रुप सी र ग्रुप डी जुन छ हाम्रो दुईटै लङ क्वेशन नै हो, तर ग्रुप डी भनेपछि भेरी लङ क्वेशन हो। वाट इन्डेक्स या इन्डेक्सलाई हामीले पावर भनेर पनि बुझ्छौं, पावर या एक्सपोनेन्ट। इंडेक्स पावर और exponent. What index of 5m makes the value is equal to 1 to the power a plus b. 5 को इंडेक्स कति राख्यो भने कति भयो भने यो इक्वल टू 1 to the power a plus b सँग इक्वल हुन्छ। त म यसलाई सिम्प्लिफाई गरेर म तपाईलाई बताइदिन्छु। यसको इंडेक्स यदि 0 राख्यो इक्वल टू, यो इक्वल टू साइन भयो 1
टू दी पावर ए प्लस बी अनि यसको पावर 0 भनेपछि यहाँ 1 भयो, यो साइड पनि 1 नै आउँछ किनभने 1 को पावर यहाँ हामीले 1000 पनि राख्यो भने 1 नै हुन्छ। यानी कि अब हामीले यसलाई सल्युसन गर्दाखेरि के लेख्छौं, द इंडेक्स अफ 5 solution, hence therefore the index of 5m is 0, then the value is equal to 1 to the power a plus b। यानी कि 5m को इंडेक्स 0 भयो भने त्यसको भ्यालु हाम्रो कति भइहाल्छ, 1 टू दी पावर a प्लस b सँग इक्वल हुन्छ। अर्को क्वेशन्स म लिइरहेको छु। दिएछ फाइन्ड दी प्रोडक्ट। यो इन्डिसेस को लॉ मै पढ्यो, x टू दी पावर 5 इन्टु x टू दी पावर 3। यो मल्टिप्लाई मा बेस सेम भयो भने सेम बेस लेख्छौं, पावरलाई एड गर्छौं, सो x टू दी पावर 8 भइहाल्छ। अर्को एक्जाम्पल यसैबाट लिइरहेको छु, a टू दी पावर 3 मल्टिप्लाई 1 बाई a टू दी पावर -4। अब यो a टू दी पावर 3 नोमिनेटरमा छ, यो a टू दी पावर -4 डिनोमिनेटरमा छ। अब यसलाई हामीले यस्तो पनि गर्न मिल्छ, a पावर 3 इन्टु यो डिनोमिनेटरमा पावर नेगेटिभ छ, यसलाई नोमिनेटरमा लग्यो भने पोजिटिभ भइहाल्छ। अनि मल्टिप्लाईमा बेस सेम भयो भने सेम बेस लेखेर यसको पावरलाई एड गर्न सक्छौं, 3 + 4 a टू दी पावर 7 भइहाल्छ। अब यसैमा कतिले भन्छ सर यसलाई हामीले यो डिभाइडमा बेस सेम छ भने सेम बेस लेखेर पावर सबट्रेक्ट गर्न मिल्छ कि मिल्छ, तो यो माइनस हो भने नोमिनेटरमा यतिकै गरेर प्लस भइहाल्छ, a टू दी पावर 7 नै हुने हो। अर्को एक्जाम्पल म लिइरहेको छु, हाम्रो अर्को एक्जाम्पल 216 होल टू दी पावर 2/3। 216 को होल टू दी पावर 2/3 भयो भने कति हुन्छ। 216 को पहिला फ्याक्टराइज निकाल्ने हुन त डाइरेक्ट धेरैले क्याल्कुलेटरले गर्छ, यहाँ √3 छ त 3 क्यूब रुट गरेर निकाल्दिहाल्छ, 6 को क्यूब भइहाल्छ। 2 ले गर्यो भने 108 भइहाल्छ, 2 ले गर्यो भने 54 भइहाल्छ, 2 ले गर्यो भने 27 भइहाल्छ, 3 ले 9 भइहाल्छ, 3 ले 3 भइहाल्छ। यो 2 मीन्स 2 को क्यूब, 3 मीन्स 3 को क्यूब, अनि दुईटैको डिग्री सेम भयो भने 2 × 3 होल को क्यूब, 2 3 जा 6 को क्यूब, त्यही भएर यसलाई हामीले 6 को क्यूब इन्टु 2/3 इन्टु किन पावर र पावरलाई हामीले मल्टिप्लाई गर्ने हो, क्यान्सल भयो, 6 को स्क्वायर भनेपछि 36 भयो। यो डाइरेक्ट पनि लेख्न मिल्छ, यो फ्याक्टराइज सो गर्नु पर्दैन। अर्को एक्जाम्पल म लिइरहेको छु, फिफ्थ यो पावर हो, अनि अर्को दिएछ 243 बाई 1024। अब यसलाई हामीले सल्भ गर्नु पर्यो भने 243 पहिला त यो रुटलाई रिमुभ गर्यो भने 243 बाई 1024 होल टू दी पावर, रूट रिमुभ गर्यो भने 1 अनि यहाँ 5 छ भने 5। अब 243 3 पावर 5 भइहाल्छ, 3 ले 81, 3 ले 27, 3 ले 9, 3 ले 3 पावर 5 भइहाल्यो। अब 1024 लाई हामीले पहिला 2 ले गर्यो भने 512, 2 ले 256, 2 ले 128, 2 ले 64, 2 ले 32,
2 ले 16, 16 मा फेरि 2 ले गऱ्यो भने 8, 8 मा 2 ले गऱ्यो भने 4, 2 ले 2, 1 2 3 4 5 6 7 8 9 10, 10 वटा 2 भयो, 2 पावर 10 लेख। 2 पावर 10 नलेख्ने हो भने हामीले 4 पावर 5 पनि लेख्न मिल्छ। यसलाई म 3/4 को पावर 5 लेख्दिए इन्टु 1/5, 5 5 क्यान्सल भयो, 3/4 एन्सर भयो। अर्को म इक्जाम्पल, अब अर्को इक्जाम्पल हाम्रो रहेछ यही इन्डिसेससँग नै रिलेटेड। a minus b root x to the power a square minus b square। अब यस्तो केस आयो भने के गर्ने भनेपछि हामीले x to the power a square minus b square, अघि मैले इन्डिसेसको ल पढाएँ त के भने थियो कि यो जुन बेसको पावर हुन्छ त्यो पावरमा आएर यो a minus b डिभाइड गरिदिन्छ x to the power a square minus b square को फ्याक्टर a plus b, a minus b, डिनोमिनेटर छ a minus b, a minus b क्यान्सल भयो, x to the power a plus b, यही भयो हाम्रो एन्सर। अर्को क्वेसन, अर्को क्वेसन छ हाम्रो 6 1/64 होल टू दी पावर -1। अब मैले अघि पनि भने थिएँ यदि पावर नेगेटिभ छ यसलाई पोजिटिभ बनाउनु छ भने यो पहिला 6 को म 6 से लेखिदिए, 1/64 को पावर माइनस छ त्यसलाई पोजिटिभ गर्नको लागि इन्भर्स गरिदिने 64/1, त डिनोमिनेटरमा 1 नलेखे पनि हुन्छ 64। अब 64 लाई मैले 2 to the power 6 अनि रुट रिमुभ गर्यो भने 1/6। अब यो 6 र 6 क्यान्सल भयो, सो 2 भयो। अर्को इक्जाम्पल, पहिले यो इन्डिसेसको ललाई एकदम राम्ररी ध्यान दिएर हेर्नुहोस् र त्योसँग रिलेटेड जुन म प्रब्लमहरू बताइरहेको छु त्यसलाई पनि एकदम राम्ररी। अर्को क्वेसन छ हाम्रो इक्जाम्पलमै 4 to the power x plus 1 minus 4 to the power x divided by 3 into 4 to the power x। अब यो नोमिनेटरमा हामीले 4 to the power x into 4 to the power 1 मल्टिप्लाईमा बेस सेम भयो भने सेम बेस लेखेर पावर एड गर्न मिल्छ -4 to the power x। अब डिनोमिनेटरमा 3 मल्टिप्लाई, यो दुईटै हाम्रो मल्टिप्लाई के साइन हो, डट र क्रस 4 to the power x। अब नोमिनेटरमा कमन हाम्रो कति, नोमिनेटरमा अब कमन निकाल्नु पर्यो, त नोमिनेटरमा कमन भयो 4 to the power x, 4 to the power 1 -1, डिनोमिनेटरमा 3 into 4 to the power x, 4 to the power x 4 to the power x क्यान्सल भयो, यो 4 - 1 3 भयो, 3/3, 3/3 भनेपछि 3 मा 3 ले डिभाइड गर्यो भने 1 भइहाल्छ। अर्को म इक्जाम्पल, यो क्लास 8 9 र 10 तीनटै क्लासका विद्यार्थीहरूले, कक्षाका विद्यार्थीहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ यो इन्डिसेस। अर्को क्वेसन छ हाम्रो 5 multiply 2 to the power a minus 4 multiply 2 to the power a minus 2 whole divided by 2 to the power a plus 2 minus 2 to the power a plus 1। अब यसलाई हामीले सल्भ गर्नु पर्यो भने 5 into 2 to the power a minus 4 into 2 to the power a पनि
र 2 to the power -2 पनि होल डिभाइडेड बाई डिनोमिनेटर 2 to the power a पनि 2 to the power 2 पनि 2 को पावर a प्लस 1 लाई 2 to the power a पनि 2 to the power 1 पनि। अब यो नोमिनेटरमा हाम्रो कमन 2 to the power a आयो त 5 minus 4 into 2 to the power -2 भयो। अब यो पावर माइनस छ भने यसले प्लस पनि गर्न मिल्छ 1/2 to the power 2 गरिदिनु होला। होल डिवाइडेड बाई 2 to the power a डिनोमिनेटरमा कमन आयो रिमेनिङ 2 to the power 2 minus 2 to the power 1 2 to the power a 2 to the power a कमन भयो। अब 2 to the power a डिवाइड बाई 2 to the power a 1 भयो। अब यो 5 minus 4 into 1/4 2 को स्क्वायर 4 भयो 2 स्क्वायर means 4 minus 2 4 4 कैंसिल भयो 5 minus 1 4 minus 2 2 4/2 4 मा 2 ले डिवाइड गर्नु 2 1 जा 2 2 जा यानी कि 2 आंसर भयो हाम्रो। अर्को एग्जांपल अब तपाईले क्लास 8 9 र 10 तीनटै कक्षाका विद्यार्थीहरूले यो इन्डिसेस प्र्याक्टिस गर्नु होला र यदि तपाईले प्रब्लम पर्छ भने भोलि सेम 5:15 मै हाम्रो फेरि इन्डिसेस नै म लिएर आउँछु। त्यो लेभल क्लास 8 9 10 तीनटै लेभलका विद्यार्थीहरू सोध्न सक्नुहुन्छ र आजका कार्यक्रम हाम्रो यही समाप्त हुन्छ। नमस्कार।